सेना आउँछ, सेना आयो भने मलाई यहाँ चारबाट मुडेर थानकोट कटाउनु भन्थे गगन थापा। त यस्तो भएपछि त राजाले कमसेकम अब त म यो कुरा हुँदैन है भनेर भन्नु पऱ्यो नि, डराउनु पर्ने के कारण भन्छु म विदेशीहरूलाई भन्नु पऱ्यो, चीन भारत अमेरिकालाई भन्नु पऱ्यो, यो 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 हाम्रो देश हो है, यहाँ चाहिँ यो अति भयो। नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, संसदबाट एमसिसी अनुमोदन भएको केही समयपछि अमेरिकाका तर्फबाट नेपाली सेनासँगको सहकार्यका लागि भन्दै एसपिपी प्रस्ताव अघि सारिएको समाचार सार्वजनिक भएको छ। तर सरकारले यो समाचारमा सत्यता नरहेको बताएको छ। सरकारले यस्तो भनिरहँदा संसदमा भने एसपिपीको चर्को विरोध भएको छ र एसपिपी सम्झौता जो गर्न लागिएको भन्ने समाचार सार्वजनिक भएको हो। यो विषयमा स्वयं प्रधानमन्त्री शेरबहादुर देउवा नै संसदमा उपस्थित भएर जवाफ दिनुपर्ने आवाज सत्तारूढ दल नेपाली काङ्ग्रेसकै सांसदहरूले पनि उठाएको अवस्था छ। प्रधानमन्त्री शेरबहादुर देउवा अबको केही समयपछि अमेरिका भ्रमणमा जाने भन्ने खबर सार्वजनिक भएको छ। सँगसँगै प्रधान सेनापति पनि अमेरिका भ्रमणमा जाने भन्ने खबर सार्वजनिक भएको छ। एमसिसी सम्झौताका कारण तर्सिएको नेपाली समाज फेरि एसपिपीका कारण त्रसित बनेको अवस्था छ। देशमा भइरहेको हो चाहिँ के, यदि यो समाचार जो एसपिपी सम्झौता नेपालले गर्दैछ अमेरिकासँग भन्ने जुन समाचार हो यसमा सत्यता नै छ भने भोलिका दिनमा के होला नेपाल र नेपालीको हालत? हामी आजको यो कार्यक्रममा विशेष गरी यो सन्दर्भ र अन्य समसामयिक सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ विश्लेषक अनिल योगी, उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई। नमस्कार रोहितजी, धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। अहिले जुन एसपिपी सम्झौताको विषयमा चर्को आवाज उठेको छ, संसदमा पनि यो विषयले प्रवेश पाएको छ, प्रधानमन्त्री स्वयं उपस्थित भएर संसदमा यसको जवाफ दिनुपर्ने भनिएको छ, सरकारले होइन भनिराखेको छ, यसलाई यहाँले कुन रूपमा हेरिराख्नु भएको छ? धन्यवाद रोहितजी, यो बडा महत्त्वपूर्ण प्रश्न हो यो। अब यिनीहरूले त सधैँ नेपाली जनतालाई ढाँटेर जनताका प्रश्नको उत्तर नदिकन नै शासन गर्दै आएको दशकौँ बितिसक्यो। अब यो पनि त्यही एउटा अर्को श्रृङ्खला हो। अब अमेरिकन सेनाका फिल्ड चाहिँ कमान्डर कि के एकजना जर्नल आए, त्यो पनि होइन भन्दै लानिङले। अब अमेरिकन मन्त्री आएर एमसिसी पास भइसकेपछि यो तिब्बती शरणार्थीहरूलाई भेटेको कुरा पनि होइन भन्दैला यिनीहरूले। अब सञ्चार माध्यममा यो एसपिपी सम्झौताबारे दस बुदा जसरी बाहिर आएका छन्, सञ्चार माध्यमले ल्याएका छन्, के ती कुरालाई झुट भन्न मिल्छ? कसरी झुट भयो त्यो? जस्तो आज मात्रै सरकारका कानुन मन्त्रीले रोस्टममा उभिएर यो समाचारमा सत्यता छैन, सरकारलाई बदनाम गर्न खोजियो भनेर उहाँले भन्नुभयो। तपाईँ एकजना पूर्व पत्रकार पनि होइन, तपाईँ के भन्नुहुन्छ यो विषयमा? अब यो लाज मान्न छोडेपछि संसार जितिन्छ अरे क्या, मैले सुनेको कुरा यो। तपाईँले संसार जित्नु छ भने लाज मान्न छोड्नुपर्छ अरे। यी त्यस्तै तत्त्वहरू हुन् यिनीहरू। यिनीहरूले लाज मान्न छाडेको हुनाले के गर्ने, के बोल्ने, के गर्न हुने, के गर्न नहुने कुनै टुङ्गो हुँदैन यस्ता मान्छेहरू। किनकि यिनीहरूलाई कुनै यिनीहरूसँग राष्ट्रिय चरित्र पनि छैन, राष्ट्रिय सोच पनि छैन। यो राष्ट्रलाई बचाइराख्नका निमित्त आफूले गर्नुपर्ने काम र कर्तव्यहरूको बारेमा बोध पनि छैन। त्यो यिनीहरूको धरातल पनि होइन, विचारको धरातल पनि होइन, सांस्कृतिक धरातल पनि होइन, राजनीतिक धार्मिक कुनै पनि धरातल छैन यिनीहरू। जसको आफ्नै कुनै धरातल हुँदैन त्यस्ता मान्छेहरूले दिने अभिव्यक्तिको अर्थ पनि हुँदैन। त मुलुक अप्ठ्यारोमा पर्ने काम त यिनीहरूले गरे, गर्दै आए। अब यही कुरा हामीले जनताको बिचमा, आम नेपालीको बिचमा हामीले राख्दै आयौँ, तपाईँहरू माध्यम यो कुरा भन्दै आयौँ। अहिले एक प्रकारको नेपाली समाजमा एउटा जागरण चाहिँ पैदा भएको छ, देशप्रति
नेपालीहरू इमानदार हुन खोजिराखेका छन्, शासकहरूप्रति, यी नेताहरूप्रति, यी पार्टीहरूप्रति प्रश्न उठिराखेका छन्, यो हिसाबले चाहिँ ठिक भइराखेका छ। अब तर यिनीहरूले जसरी नेपाली समाजलाई र यो राष्ट्रलाई ढाँटिराखेका छन्, यो चाहिँ यो अक्षम्य अपराधको रूपमा लिनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। यसमा त्यो ढाँटको त्यो गन्ध नै छ होइन, यहाँको यहाँको बुझाइ एकदम त्यो सरकारले ढाँटिरहेको छ, त्यो त स्पष्ट छ नि। मैले अघि पनि भने हजुरलाई, सेनाका कमान्डरहरू आएका छन्, यो गैर सैनिक चाहिँ फोर्स भनेको छ, यो ठेकेदार भन्ने शब्द छ उनीहरूकै भाषामा। अब त्यसमा चाहिँ हाम्रो सेना चाहिँ ले सहकार्य गर्नुपर्ने सम्झौता छ, त्यसमा 10 बुँदा राखिएका छन्, र सञ्चार माध्यममा आएका कुराहरूलाई भन्दैछु म तपाईँलाई। अर्को महत्त्वपूर्ण चाहिँ कस्तो भने, यो हिमाली क्षेत्रमा चाहिँ संयुक्त चाहिँ अभ्यास गर्ने, त्यो को प्रति लक्षित छ र नेपालीले, नेपाली सेनाले अमेरिकन सेनासँग चाहिँ हिमाली क्षेत्रमा अभ्यास गर्नुपर्ने भयो, कारण चाहिँ के हो, त्यो त खुल्नु पऱ्यो नि त। यस कारणले अभ्यास गर्नु पऱ्यो, नेपाली सेनाले अमेरिकी सेनासँग हिमाली क्षेत्रमा युद्ध अभ्यास गरेर लड्ने चाहिँ कोसँग हो, यो त त्यत्तिकै सन्दिग्ध छ नि। अनि सेनाको ब्यारकभित्र चाहिँ त्यो ठेकेदार कम्पनीवालाहरूको त्यो सेनै हो, त्यो उनीहरूले जे नाम दिए पनि त्यो हाम्रै सेनाको चाहिँ ब्यारकभित्र उसको पनि ब्यारक रहने भनेपछि त्यो नेपाली सेना त उसको पार्ट भयो। अब अमेरिकन सेनाको मातहतमा काम गर्ने पार्टको रूपमा सेनालाई तल झार्ने गरिकन यो सम्झौता गर्न खोजिएको छ नि, त्यो एमसिसी पास गरेपछि सँगै आयो। अब हामीले पहिला भन्दाखेरि चाहिँ यो एमसिसी सम्झौता राष्ट्रको हितमा छैन, यसले समस्या ल्याउन सक्छ भन्यौँ नि त हामीले, आम नेपालीहरूले यसप्रति चासो राखे, यो राष्ट्रको हितमा छैन भने आन्दोलित भए, यिनीहरूले सुनेनन् नि होइन, नसुनेर पास गरे। सेना आउँछ, सेना आयो भने मलाई कहाँ चारपाट मुडेर काम थानकोट कटाउनु भन्थे गगन थापा, आज कता मैले गगनजीको पनि सुने होइन। अब यो कस्तो भने, झुटको चाहिँ जगमा उभिएका बेइमानहरूको राजनीतिक जस्तो गगन थापाले त आजको त्यो संसद बैठकमा पनि उहाँले के भन्नुभएको छ भनेदेखि, जस्तो एसपिपी जो सम्झौता यो गर्नु हुँदैन होइन, उहाँले उति बेला के भन्नुभयो त्यो एउटा बाटो यहाँले अघि भनिसक्नुभयो, जस्तो संसद बैठकमा त्यो एसपिपी सम्झौता त्यो गर्न हुँदैन, गर्न लागि हो भने प्रधानमन्त्रीले यो संसदको रोस्टममा उभिएर हुन्न हुन्न होइन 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 भनेर भन्नुपर्छ भनेर उहाँले भन्नुभयो। गगन थापाको यो अभिव्यक्ति र त्यो अभिव्यक्तिलाई चाहिँ कसरी तुलना गर्नुहुन्छ? यो कस्तो हुने रहेछ भने, अब त्यति बुझ्नै गाह्रो, कन्फ्युज पारिदिने क्या, नेपाली समाजलाई राष्ट्रलाई तपाईँको दुविधामा पारिदिने, कहिले विदेशीहरूको पक्षपोषण गर्ने गरिकन निर्णय गर्ने गराउने काम गर्ने, मैले भने नि यो अमेरिकन सेना आयो भने चारपाटा मुडेर मलाई थानकोट कटाए हुन्छ भन्ने तिनै गगन थापाले अहिले चाहिँ यो हुँदैन भने नि त, अब यो अब कसरी पत्याउने त, यहीँ हाम्रा मान्छे हुन् कि विदेशीका हुन् भनेर, अब कुनै अब त्यही एमसिसी पास गरिसकेपछि यो एसपिपी सम्झौता चाहिँ आएको छ गर्नका निम्ति प्रस्ताव, यो पनि 2015 प्रस्ताव गरिएको रहेछ। हेर्नुहोस् है, यो त अहिलेसम्म ढाँटे नि त यिनीहरूले, त्यति बेला आएको कुरा किन भनेनन् अहिलेसम्म यिनीहरूले? त्यो गगन थापालाई थाहा हुँदो हो नि त यो कुरा। आजसम्म यो एसपिपी सम्झौताबारे 2015 चाहिँ प्रस्ताव गरेको छ अमेरिकाले, तर आजसम्म यिनीहरूले भनेनन्। 2011 एमसिसीको कुरा प्रस्ताव गरिएको छ र त्यो सुरु भएको छ, सँगसँगै यो एसपिपी पनि सँगसँगै चाहिँ अमेरिकनले हालिसकेका छ, यो यस्तो डिजाइनमा आएको छ नि त। त्यसो भएर अहिले यो गगन थापाहरूले चाहिँ बोलेको मलाई तुक्छ जस्तो लाग्दैन। गगन थापाले यो हुँदैन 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 भनेर चाहिँ प्रधानमन्त्रीले यहाँ आएर भन्नु पऱ्यो भनेर उनले संसदमा बोलेर वाइ वाइ कमाउने त्यो उनको रणनीति हो, उनले आफूमाथि लागेका चाहिँ आक्षेपहरूलाई पखाल्ने उनको त्यो कुत्सित मनसाय हो। यिनीहरू विदेशीसँग जोडिएका छन् र यिनीहरूले यो नचाहिने काम अन्तत गर्छन्। यो जस्तो यो एसपिपी साँच्चै अमेरिकाले त्यो प्रस्ताव नै गरेको रहेछ भनेदेखि, र यसमा चाहिँ ल ठिक छ गरौँ भनेर यहाँका दल तिनका नेताहरूले भनेकै रहेछन् भने, यसमा अहिले सरकारको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेस मात्रै जोडिएको छ होला, या योभन्दा अगाडि जसरी एमसिसी सम्झौतामा
नेपालका प्राय ठूला भनिएका सबै जसो दलहरू जोडिएका थिए त्यस्तै होला यसमा पनि अनि यसमा सबै जोडिएका छन् 2015 मा प्रस्ताव गरिएको भने त्यो बेला त युवराज केको थिए नि त त्यति बेला मन्त्री के थिए युवराज ग्याउली आज युवराज ग्याउली पनि यसको विपक्षमा उभिएका छन् नि त्यो भएर यो कति बेला यिनीहरू कसको पक्षमा उभिन्छन् र कसको विपक्षमा उभिन्छन् यो बडा समीक्षाको विषय छ क्या भने नि जनतामा भ्रम सर्ने कहिले चाहिँ राष्ट्रको पक्षमा उभिने कहिले राष्ट्रघात गर्ने यो त सात सालदेखि अहिलेसम्म यिनीहरूले गर्दै आए नि त उदाहरणको लागि माओवादी युद्ध बडा राष्ट्रवादी युद्धको रूपमा थियो नि भारतीय विस्तारवादका विरुद्ध सुरुङ युद्ध गर्ने भन्थे नि त उनीहरूले तर उनीहरू बसेका थिए दिल्लीमा होइन त्यसो भएकोले यी यस्ता तत्त्वहरू हुन् यिनीहरूले फलाक्ने राष्ट्रवादको यिनीहरूले फलाक्ने चाहिँ देशभक्तिको यिनीहरूले चाहिँ आफूलाई हामी देशकै पक्षमा छौँ भनेर उभ्याउने कुरामा हामी अब भ्रम पर्नु हुँदैन नेपालीहरू स्पष्ट भए हुन्छ यिनीहरू विदेशीको डिजाइनमा यिनीहरूले काम गर्दैछन् र यो एसपिबी यो जुन सम्झौता छ यो पनि अन्तत यिनीहरूले चाहिँ पास गराउँछन् अहिले उठिराखेका छन् नि सेनापतिले चाहिँ सिग्नेचर गर्ने कि त्यसमा चाहिँ यो उसले चाहिँ दलीय सहमति दलकै सरकारले गरोस् भन्नेमा सेनापतिले चाहिँ त्यो राय दिए भन्ने कुरा पनि आयो र अब प्रधानमन्त्री रक्षामन्त्री पनि उनै छन् अब उनले कुनै एउटा कर्मचारीलाई सिग्नेचर अमेरिका गएको बेलामा सिग्नेचर गरेर आइदिन्छ उसले अब यो त हक्का हक्की देशप्रति गरेको गद्दारी त यो मात्रै हो र यस्ता गद्दारी त यिनीहरूले पटक पटक गर्दै आएका छन् नि अब यो कुनै आरोप होइन त्यो तथ्यमा आधारित छ महाकाली सन्धि त्यही गरी गरे यिनीहरूले जस्तो अहिले प्रधानमन्त्री सँगै प्रधान सेनापति पनि अमेरिका जाने त्योभन्दा केही समय अघि भन्ने जो कुरा आइराखेको छ यसैका लागि प्रधान सेनापति पनि जान लाग्नु भयो होला भन्ने यहाँको आशंका होइन विदेशीहरूले त योजना नबनाइकन बोलाउँदैनन् नि त कुनै पनि उनीहरूले योजना बनाउँछन् प्रलोभन दिन्छन् पुरस्कार दिन्छन् उपहार दिन्छन् गरिबहरू हुन् नि त यिनीहरू त यी कुनै देशको लागि काम गर्नका निमित्त पैदा भएका चाहिँ पात्रहरू होइन नि त यिनीहरू त भिकमङ्गाहरू हुन् नि जो आज नेपालीहरू कुल्लीको रूपमा चाहिँ विदेशमा चाहिँ बेचिन बाध्य छन् नि नेपालीहरू हैसियत त्यही नै हो यिनीहरूको अब यो मैले चर्को कुरा गरे जस्तो ठुलो कुरा गरे जस्तो होला जुन दुनियाँ आज बेचिन तयार भएर त्यही दुनियाँभित्रबाट आएका मान्छे नै हुन् यिनीहरू त्यसो यस्ता मान्छेहरूले चाहिँ अमेरिकामा गएर त सेनापतिले यो देशका विरुद्धमा यो 30 वर्षमा कतिवटा सेनापति बदलियो भन्नुहोस् त त्यसले देशको पक्षमा कुनै एउटा सेनापतिले काम गर्यो यो सेना कोसँग लड्दैछ भन्नुहोस् त देशभित्र पनि आफ्नो दाजुभाइसँग लड्यो विगत अनि बाहिर त्यो संयुक्त राष्ट्रसङ्घको त्यो शान्ति सेनामा कोसँग लड्न जाँदैछ भन्दा जुन देशको चाहिँ जनताले त्यो देशको शासकका विरुद्ध त्यो देशको कुशासनका विरुद्ध विद्रोह गर्छ त्यो विद्रोहीलाई दबाउन अमेरिकनको डिजाइनमा जाने होइन हाम्रो सेना अनि अमेरिकामा गएर यो सेनापतिले चाहिँ त्यसमा सिग्नेचर गरेर आउँदैन भन्ने कुरा कसरी पत्याउने हामीले अब के त त्यसो भए ए आम नेपालीहरूले बुझ्नु पर्यो हाम्रो आग्रह चाहिँ अब कहीँ भन्ने ठाउँ रहेन है मैले अहिले पछिल्लो समयमा नेपालको राजाले यो देश यसै मर्न दिने हो भने त ठिकै छ होइन होइन भने राजा र सेनालाई अलग गराएको राष्ट्रिय राजनीतिबाट नेपालको राजसंस्थालाई र राजालाई अलग गराएको यो मुलुक समाप्त पार्ने डिजाइन अन्तर्गत भएको छ यसमा विदेशीहरू छन् ब्याकग्राउन्डमा होइन अब पनि चाहिँ नेपालको चाहिँ राजाले नबुझ्ने हो भने चाहिँ अब यो मुलुक चाहिँ रहँदैन किनकि हिजो अहिले यो एसपिपी सम्झौता भन्नुहोस् चाहे त्यो एमसिसी भन्नुहोस् यदि नेपालमा राजसंस्था भइदिएको भए पहिला राजासँग कुरा हुन्थ्यो राजाले राष्ट्रको हितमा छ छैन भन्ने कुरा बुझेर उहाँले आफ्नो तरिकाले त्यो डिबेट गर्नुहुन्थ्यो होला त्यो डायलग गर्नुहुन्थ्यो होला हुन्थ्यो हुँदैन त्यो फेरि अर्कै कुरा हो राजाले गर्थे नि त त्यति बेला त अब अहिले त कोसँग राष्ट्रपतिसँग छलफल गरेर एमसिसी पास भयो होइन अब यो पिपिई सम्झौता आयो के अरे एसपिपी यो सम्झौताको कुरा आयो सैन्य गठबन्धनको कुरा आयो यो इन्डो पेसिफिक रणनीति अन्तर्गतको हो भनिँदैछ भनिरहेछन् नि धेरै विज्ञहरूले त्यसो भएर यो कुरा गर्नका निमित्त पनि त राष्ट्रपतिलाई सोधिएन नि त सेनासँग जोइन्टली चाहिँ काम गरेर गरिकन चाहिँ त्यो गैर सैनिक चाहिँ गार्ड भनेका छ तर सेनाका जर्नलहरू आएर त्यो फाइल बोकेर बुझाइराखेका छन् नेपाली सेनाका ब्यारेकमा गइराखेका छन् तर यी झुटको खेती गर्ने बेइमानहरू चाहिँ होइन होइन भनिरहेका छन् अब योभन्दा पाखण्ड त अरू के हुन्छ त्यसो भएको हुनाले अब हामीले नेपालीले नसोच्ने हो र नेपालको राजाले चाहिँ
अब मुलुक बचाउनका निमित्त उहाँले पहल नगर्ने हो भने हामी सिद्धिन्छौँ, यो सेनापतिले पनि केही गर्नेवाला छैन, यी अरूका त अनुहार सबैका नाङ्गा छन्। राजा अगाडि सर्नु पर्यो तपाईँको भनाइ होइन, नसरेपछि त देश सकिन्छ। कसरी सर्ने, के गर्ने, उहाँले कस्तो कदम चाल्ने? जस्तो दलहरू एकातिर छन्, कतिपयले भन्छन् देशमा जनता होइन पार्टीका कार्यकर्ताहरू मात्रै छन् भनेर भन्छन् होइन, उहाँले कसको साथ लिएर कसरी अगाडि सर्ने, के गर्ने? होइन, उहाँले चाहिँ तपाईँको नेपाली जनताको साथ लिनुपर्छ। मैले अस्ति एउटा कार्यक्रममा पनि मैले भने, राजाको धर्म के, राजाले के बुझेर बसिराख्नु भएको छ, राजाले को कोसँग चाहिँ छलफल चलाइराख्नु भएको छ, मैले प्रश्न गरेँ आम रूपमा यो। किनभने म उहाँको राजसंस्थाप्रति वफादार मित्र भएको हुनाले, राजसंस्था बिना मुलुकको कल्पना गर्न हुँदैन भन्ने मान्छे भएको हुनाले मैले प्रश्न उठाइदिएँ, राजामाथि पनि मैले प्रश्न उठाइदिएँ। किनभने भोलि बिग्रिसकेपछि चाहिँ रुनुभन्दा अहिले नै भन्नुपर्छ, शत्रुले चाहिँ यो बिग्रियोस् भन्ने चाहना राख्छ र उसले ढुकेर बस्छ, मित्रले चाहिँ भनिदिन्छ। मैले भनिदिएको हो, नेपालको शाहवंशले यो राष्ट्र निर्माणताका जुन अगुवाई गर्यो र हाम्रा पुर्खाहरूले बलिदान गरेर यो राष्ट्र निर्माण भयो र यो राष्ट्रको रक्षाका निमित्त शाहवंशले ठुलो योगदान पुगाएको छ। यो बिचमा यो 12-15 वर्ष छोडौँ, त्योभन्दा अगाडिका राजाहरूले कति ठुलो चाहिँ दुःख बेहोर्नु पऱ्यो, कति ठुलो हस्तक्षेप बेहोर्नु पऱ्यो, त्यो राजाहरूले चाहिँ अनुभूत गरेका छन् त्यो विषयहरू। नेपालीले त्यो अनुभूत गरेका छैनन्। एउटा देशलाई जोगाइराख्नका निमित्त कति ठुलो पीडा बेहोर्नुपर्छ भन्ने कुरा जसले त्यो भोगेको छ त्यो भुक्तभोगीलाई थाहा छ। त आज आएर हामी कहाँ पुग्यौँ त भन्दा, यो त विदेशीले तयार गरेका पार्टीहरू, विदेशीले फन्डिङ गरेर सञ्चालन भइरहेका पार्टीका नेताहरू अथवा विदेशीले चाहिँ पैसा दिएर पालेका बुद्धिजीवीहरूले गर्ने बहस पैरवी र बकवासका आधारमा चाहिँ यो राष्ट्र सनै मारिँदै जान थाल्यो नि त। यो राष्ट्र त सधैँ चाहिँ एउटा कुनै अरू फरक हाम्रा मित्र राष्ट्रहरूका विरुद्धमा उभ्याउने ठाउँमा चाहिँ हामी आइपुग्यौँ नि त। परराष्ट्र त नीति त हाम्रो त पुर्खाहरूले जुन असंलग्न परराष्ट्र नीति बनाएका थिए त्यो त हिमाली क्षेत्रमा गएर अमेरिकन सेना र हाम्रो सेनाले संयुक्त अभ्यास गर्ने भने कोसँग लड्नका लागि गर्ने भन्ने प्रश्न उठ्यो नि त। त यस्तो भएपछि त राजाले कमसेकम अब त म यो कुरा हुँदैन है भनेर भन्नु पऱ्यो नि, डराउनु पर्ने के कारण भन्छु म नेपालको राजालाई? अमेरिकासँग लड्ने हामीसँग हैसियत छैन, भारतसँग लड्ने हैसियत छैन, चिनसँग लड्ने हैसियत छैन, आफ्नो देशको जनता 50 वर्षदेखि विदेशमा बेचेर चाहिँ यहाँ त्यो उनीहरूले पठाएको रेमिटेन्सबाट चाहिँ ठाटको जिन्दगी बाँच्ने थालुहरू भएको देशमा कोसँग डराउनु पर्ने? हामीले किन डराउनु पर्ने, कोसँग लड्नुपर्ने छ हामी? जस्तो उहाँले तपाईँले भन्नुभएको, जस्तो राजाले तपाईँको शब्दमा उहाँले के विज्ञप्ति निकाल्नुपर्ने कि होइन, अब सडकमा आउनुपर्ने कि होइन, ठ्याक्कै गर्नुपर्ने के भन्नुहोस् त, जस्तो उहाँले गर्नुपर्ने के, आउनु पर्यो, अगाडि सर्नु पर्यो, जस्तो सडकमा बानेश्वर चोकमा नारा लगाउँदै आउने कि, या के चाहिँ गर्ने कि, ठ्याक्कै गर्ने यही चाहिँ हो भनेर भनिदिनुहोस् त। मैले देखेको चाहिँ उहाँले दुईवटा कुरा गर्नु पऱ्यो, एउटा चाहिँ उहाँले तपाईँले भनेको जस्तो एउटा गतिलो दुई चार लाइनको एउटा वक्तव्य फाल्नु पऱ्यो। त्यस्ता वक्तव्य त योभन्दा अगाडि पनि उहाँले फाल्नु भएको छ, अब देश रहँदैन म मान्दिनँ भन्ने कोणबाट आउनु पऱ्यो, मलाई साथ दियो नेपालीले भन्नु पऱ्यो, देश बचाइदिने शर्तमा देश सकिने भयो, यो कुनै पनि बाह्य आक्रमणको चाहिँ केन्द्र चाहिँ नेपाल बन्ने भयो, यो विदेशी शक्ति राष्ट्रहरूको केन्द्र बनाए यिनीहरूले, भ्रष्टाचार गरे है, यिनीहरूले देशलाई कमजोर बनाए, नेपाली जातिका बिचमा चाहिँ सामाजिक एकतालाई भाँड्ने काम गरे, राष्ट्रियता कमजोर बनाए, यो नचाहिने काम भयो। त्यसो भएर यो मसँग त्यति बेला यिनीहरूले त्यो सम्झौता गरेका थिएनन्, यिनीहरूले पनि मलाई पनि ठगे, जनतालाई पनि ठगे, तपाईँहरूलाई पनि ठगे, अब देश बचाउने शर्तमा म निस्किन्छु, मलाई साथ दियो भनेर वक्तव्य फाल्नु पऱ्यो एउटा त्यो। अर्को चाहिँ विदेशीहरूलाई भन्नु पऱ्यो, चिन भारत अमेरिकालाई भन्नु पऱ्यो, यो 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 हाम्रो देश हो है, यहाँ चाहिँ यो अति भयो है, आफ्नो मर्यादामा बस्नु पऱ्यो सबैले। यो कुरा महाराधिराले कुन भाषामा भन्ने हो, कति भन्न मिल्छ, यो आफ्नो तरिकाले उहाँले भन्नु पऱ्यो। फेरि उहाँले त्यति भनिसकेपछि हस् भनेर भन्ला नि त, त्यो अमेरिका चीन भारत लगायतले हस् भनेन भने जनताको बिचमा जानु पऱ्यो, जनतासँग हिँड्नु पऱ्यो, सेनाले बचाउँदैन, न देश बचाउने भयो, न राजा बचाउने भयो भनेपछि राजाले छोडिदियो नि त, जनतासँग जानु पऱ्यो, राजा जनताले बचाउँछ, आन्दोलनमा आउनु पऱ्यो,
राजाले आह्वान गर्दा बित्तिकै लाखौँ मान्छेहरू आन्दोलनमा स्वतस्फूर्त उत्रिन्छन् नि. अब डराउने कुरै भएन नि. देश मर्न दिने अनि बसिराख्ने अनि कसैले केही भनेपछि मात्रै गरौँला भनेर बस्न त भएन नि त. हामी जस्तो मान्छे त विदेशीको चाहिँ मुख ताकेर मुलुक हाँक्न हुँदैन, समाज हाँक्न हुँदैन, आफ्नो धर्म संस्कृति सभ्यता मास्न दिनु हुँदैन. हामीले आफ्नै बुद्धि विवेकले आफ्नै वर्गतमा हामी अडिनुपर्छ र यो देश बचाउनुपर्छ हामी भन्छौँ भने मारादिराले त्यो भन्न किन नसक्ने. जस्तो तपाईँलाई के लाग्छ त्यो भन्न किन सकिरहनु भएको छैन होला त उहाँले? समय नआएर हो भन्ने लाग्छ मलाई. नेपालीहरूले अझै बुझेको देखिँदैन नि. अहिले पनि तपाईँ स्थानीय चुनावमा देख्यौँ नि, यहीँ पार्टीलाई भोट हाल्न यिनलाई पहिलो दोस्रो तेस्रो त यिनीहरूलाई बनाएन नि त. त्यो राजा चाहियो भन्ने पार्टी पनि गएको थियो नि चुनावमा, त्यसलाई त पहिलो बनाएन नि त. सामाजिक सञ्जालमा पहिलो बनाए, त्यो पनि उस्तै दल हो भनेर छाने होला नि त. दलीय व्यवस्थाप्रति नेपाली जनताले आफ्नो चाहिँ वितृष्णा जागेको कुरा त्यो स्पष्ट रूपले देखाइसकेका छन्. त त्यसको विकल्पको रूपमा अर्को कुनै शक्ति, भरपर्दो शक्ति नआएको हुनाले यिनीहरू टिकिराखेका मात्रै हो. अब यिनीहरूलाई टिकाइराख्नु भनेको त मुलुक समाप्त पार्नु हो नि त. किनकि अबको राज संस्था भनेको त्यो हलुका तरिकाले चाहिँ गन्थन गर्ने खालको होइन. त्यो भरौटेहरू कुरौटेहरूलाई वरिपरि राखेर होइन, है, नेपाली जनताका निमित्त, राज संस्थाका निमित्त बलिदान दिने, यो माटोका निमित्त लड्ने नेपाली जनता हो. है, हिजो कुनै समयमा चाहिँ राजाहरूले नेतृत्व गरे, सेनाले नेतृत्व गर्यो, लडाइँ लडेका छन् त्यो बेलामा त हाम्रो मौलिकता थियो नि. त्यो बेलामा हाम्रा पुर्खाहरूसँग हाम्रो विचार थियो नि. यही सेना हो नि अङ्ग्रेजसँग नालापानीमा लड्ने, यही सेना हो नि भोटमा लड्ने. भनेपछि जनताले बुझिसकेका छैनन्, त्यो भएर म किन अहिले बोलिहाल्ने, मैले अहिले बोलिहाल्दाखेरि जनताको साथ पनि मैले नपाउन सक्छु भन्ने सोचेर चाहिँ उहाँले नबोल्नु भएको होला. एक दुईवटा त्यो पनि एउटा होला, त्यो पनि एउटा कारण होला भन्ने लाग्छ. तर समस्या राजालाई फेरि समस्या के, मैले चाहिँ एउटा देशभक्त हुनुको नाताले मैले मारादिराज अगाडि आइदिएको भए, आफूमाथि परेको अन्याय, राष्ट्रमाथि परेको अन्याय, विदेशीहरूको यो मनपरी, यति मनपरी गर्न पाइन्छ? कसैको देशमा चाहिँ मास्नका निमित्त यति मनपरी गर्न पाइन्छ? आज हेर्नुहोस् त, यहाँ चिनियाहरू यहीँ छ, अमेरिकनहरू यहीँ छ, इन्डियनहरू यहीँ छ, यहीँ आएर प्रधानमन्त्री बदलिदिन्छ, व्यवस्था बदलिदिन्छ, कहिले राजा फालिदिन्छ, कहिले अर्को थोक गरिदिन्छ. अब यस्तो गर्न पाइन्छ? अब यो कुरा हामीले भनेर त भएन नि त. यो कुरा त मारादिरालले भन्नु पऱ्यो. त मारादिरालले भनेपछि सुन्ने दुनियाँ त भयो नि त. अब हिजो चाहिँ यो देशको उन्नति र प्रगतिको बाधक हो यो राज संस्था, यसलाई हटाएपछि स्वर्ग हुन्छ भने विदेशीका चाहिँ डिजाइनमा काम गर्ने फटाहरूले, अनि होला नि त भने जनताले पत्याए. तर आज त्यो त यिनीहरूले गरेन. बिस्तारै देश मास्दै जान थालेपछि त जनताले त बुझ्यो नि त यो कुरा. अबको राजा भनेको अब खालि त्यो गन्थन गरी बस्ने होइन, नेपाली जनतासँग हिँड्ने, यो राष्ट्रलाई बचाउने, यी भ्रष्टाचारीहरूले लुटेको सम्पत्ति खोसेर राज्यको ढुकुटी भरेर जनताको उत्थानका निमित्त शिक्षा स्वास्थ्य सहज बनाएर जनतालाई बलियो बनाउनका निमित्त राजाले म गर्छु भनेपछि हुँदैन. कसले भन्छ किन डराउने? अब डराउनु जरुरी छैन नि. हामीले खोजेको, नेपालीले खोजेको त यो देश बचाइदियोस् भन्ने कुनै पात्र नेता खोजेको छ. राज संस्था बाहेक अरू कसैले बचाउन सक्दैन भन्ने हो अब? मलाई कसैले बचाउला र नेपाली जनताले अब कसैले पत्याउला जस्तो मलाई लाग्दैन. जस्तो राज संस्था, राजा हुन्छ नि, उहाँको परिवारले चाहिँ यो देश कसरी बचाउला भनेर पनि सोध्छन्. फेरि कतिपयको के तर्क हुने गर्दछ भनेदेखि यसमा आफ्नै त्यो संस्था बचाउन नसक्ने राजाले यो देश कसरी बचाउनु होला भनेर कतिपयले भन्छन्. कतिपयले दरबार हत्याकाण्डसँगको त्यो सन्दर्भ जोडेर आफ्नै एउटा परिवारको त रक्षा गर्न नसक्नेले कसरी यो देशको रक्षा गर्नु होला भनेर पनि भन्छन्. त्यसमा त सबै पक्षहरू जोडिन्छन्, सेना जोडिन्छ, नागरिकहरू जोडिन्छन्, पार्टीहरू जोडिन्छन्, राज्य सञ्चालन गर्ने ठाउँमा को थिए ती जोडिन्छन्. त्यो एउटै यो शाहवंशको मात्रै ठेक्का त थिएन नि त. देशको रक्षा गर्ने, राजपरिवारको रक्षा गर्ने, सार्वभौम सत्ता र भौगोलिक अखण्डताको रक्षा गर्ने त अरू फ्याक्टरहरू पनि, अरू पक्षहरू पनि हुन्छन् नि त एउटा राष्ट्रभित्र. त्यो सबै दोष मारादिरालले मात्रै बोक्नुपर्छ भन्ने त हुँदैन होला नि. तर केही कमी कमजोरीहरू भएका छन्. त्यसो भएर मैले भने नि, कुरौटे र भरौटेहरूलाई साथमा राखेर अबको राज संस्था अगाडि बढ्न सक्दैन. जनतासँग हो, जनतासँग कुरा गर्ने, जनता के भन्छन् त्यो गर्ने, जनतासँग हिँड्न सक्ने,
जनतासँग उकाला ओह्राला गर्न सक्ने दरबारमा मात्रै होइन है रोल्पाङमा गएर रुकुममा गएर कालीकोटमा गएर जनताको बस्तीमा त्यहीँ बस्न सक्ने राजा चाहियो देश बचाउने हो भने है यो कुरौटे र भरौटेहरू चाहिँ वरिपरि राखेर जनताको बिचमा चाहिँ नाक देखाउन नालायक मान्छेहरू गफाडीहरूलाई चाहिँ साथमा राखेर त अब चल्दैन नि त देश राजा त चाहियो यहाँले जो जो भनिरहनु भएको छ राजा चाहियो चाहियो भनेर भनिराख्नु भएको छ कतिपयले उमेरले पनि तपाईँले अहिले भनेको जस्तो हुन्छ नि उहाँलाई उमेरले पनि अब साथ दिँदैन यो सम्भावना छैन किनकि उहाँको जस्तो उत्तराधिकारीहरूको कुरा गर्ने भनेदेखि उहाँका छोराका प्रति एक खालको वितृष्णा छ भनेर भन्छ के भन्नुहुन्छ होइन उहाँको उमेरले पनि समस्या होला होइन तर मलाई लाग्छ नेपालको शाहवंश माथि दैवी कृपा पनि छ त्यो हुनु पनि पर्छ यो राष्ट्र आजसम्म चाहिँ बचिराखेको र विश्वका राष्ट्रहरूको बिचमा कसैको अधीनमा बस्न नपरेको चाहिँ राष्ट्र हो यो विदेशीका बुट खान नपरेको विदेशीले आएर नकुल्चेको धरती हो यो त्यसो भएको हुनाले महाराजराले चाहिँ यो समस्यालाई टुङ्गोमा लगाइसकेपछि मात्रै उहाँले यो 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 तनावबाट आराम गर्ने समय पाउनुहुन्छ अन्यथा पाउनुहुन्न त्यो अरूले गर्ने कुरा होइन यो महाराधिराजमाथि नै चाहिँदा नचाहिँदा चाहिँ आरोप लगाएर उहाँलाई कमजोर बनाएर बाहिर पारिएको छ यो कुरा महाराधिराजले भन्नु पऱ्यो यिनले गरेको बेइमानी र बदमासीको राष्ट्रघातको देशद्रोहको यति लामो भ्रष्टाचारको फेरिस्त हुँदाहुँदै राजालाई अरू के हतियार चाहियो भन्नुहोस् यी विदेशीका दलाल हुन् भन्ने कुरा प्रमाणित छ यिनले विदेशीसँग मिलेर यो देशमा चाहिँदै नचाहिँदा युद्ध र आन्दोलन र क्रान्ति 7 सालदेखि गर्दै आएका छन् र देश लुट्दै आएका छन् र विदेशीहरूसँग चाहिँदै नचाहिँदा चाहिँ सन्धि सम्झौता गरेर यो राष्ट्रलाई चाहिँ सदाका लागि समाप्त पार्ने गरिकन काम गरिराखेका छन् भन्ने कुरा त त्यो त छर्लङ्ग पिक्चर छन् नि त त्योभन्दा अरू के हतियार चाहियो यिनीहरूलाई हिर्काउनलाई भन्नुहोस् त त्यसो भएर हामीले हिर्काएर हामीले भनेर नहुने भयो है त्यसो भएको हुनाले राज्यका अरू संरचनाहरूले जस्तै सेनाले केही गरिदिए हुन्थ्यो नि त भन्यौँ नि त हामीले सेनाले त अब के अरे जे जे भन्छन् जजमान त्यहीँ त्यहीँ सभा भने जस्तो जे जे विदेशीका चाहिँ डिजाइनमा काम गर्ने शासकहरूले नेताहरूले गर्छन् त्यही त्यही सहिसाब गर्दै हिँड्यो नि त सेना पनि शाहवंशले निर्माण गरेको सेना तपाईँलाई सम्झाउँ 46 सालको चाहिँ आन्दोलनपछि त्यति बेलाका प्रधान सेनापति सचिव शमशेर राणाकी को थिए उनले तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई गिरिजाप्रसाद कोइराला लगायत नेताहरूलाई मनमोहन अधिकारीलाई भेटेर उहाँहरूले भनेको कुरा मलाई भन्नुभएको थियो उहाँले त्यो सचिव शमशेर राणाले तपाईँहरू सबै गर्नुहोला प्रजातान्त्रिक शासनमा ठिक छ चलाउँ केही फरक पर्दैन तर यो राष्ट्र संस्था र सेनालाई नचलाउनु होला भनेर उहाँले भनेपछि त्यसपछि उनीहरूले दायाँ बायाँ गरेनन् त्यही अनि मात्रै त्यो संवैधानिक राष्ट्र संस्था र बहुदलीय प्रजातन्त्रको कुरा उठ्यो त्यसपछि अन्यथा चाहिँ त्यही बेलामा माधव नेपालले कता भनेका छन् नि अब भारतबाट हतियार ल्याउँ सेना ल्याउँ र सिद्ध्याउँ भने हो नि त यो त राष्ट्र संस्था सिद्ध्याउने डिजाइन त आजको थिएन नि त यो त धेरै पहिलादेखिको डिजाइन थियो नि त्यसो भएर अन्तत यिनीहरूले 62-63 त्यो 10 वर्षको माओवादीको युद्ध हुँदै के गरेर एउटा राजालाई चाहिँ समाप्त पारेर अर्को राजालाई राष्ट्रिय राजनीतिबाट बाहिर पारेर अनि कति कति बुदा के बुदा अमेरिकाका चिनका कस कसका सबैका मान्नुपर्ने भयो नि त यिनीहरूले त्यसो भएर यिनीहरूमाथि नेपाली जनताको तागतमा नेपालको शाहवंशले नेपालको राजाले जनतालाई न्याय दिने राष्ट्रलाई न्याय दिने ठाउँमा त उहाँले आफूलाई उभ्याउनु पऱ्यो नि जनताको पालन पोषण गर्ने होइन प्रजापालक राजाको रूपमा उहाँले आफूलाई उभ्याउनु पऱ्यो त्यो शक्तिशाली राजा न्यायिक राजाको रूपमा आफूलाई उभ्याउनुका निमित्त त जनतासँग हो नि त उहाँ मिल्ने भनेको त कुनै विदेशीसँग मिलेर त अब केही पनि हुनेवाला छैन विदेशीसँग त यिनीहरू मिले नि के गति भयो त्यो गति नेपालको शाहवंशको नेपालको राजाको हुनु हुँदैन भोलि हामीले त्यो कारणले मैले व्यक्तिगत रूपमा चाहिँ विदेशीसँग कुरा नसुन्ने विदेशीका कुरा नगर्ने भनेको मैले अघि पनि भने विदेशीसँग के कुरा गर्नुपर्छ गर्ने तर मुलुक आफ्नो तरिकाले अगाडि लैजाने ठाउँमा हामी आइपुगेका छौँ त्यसको नेतृत्व महाराधिराजले गरेपछि अरू मान्छेहरू सहयोगीहरू तमाम पाइन्छन् छन् अहिले राष्ट्रको चिन्ता गर्ने मान्छेहरू विदेशीको पैसा नखाने आफ्नै चाहिँ बलबुतामा आफ्नै विवेकमा बाँचेका मान्छेहरू पनि लाखौँ छन् नि नेपालमा अहिले त्यो अहिले जो देखिएका छन् सञ्चार माध्यममा
होइन ठुला ठुला विद्वान पल्टिएकाहरू विदेशीको पैसा खाने त्यस्ता मान्छेहरू मात्रै छैन नि त, अरू मान्छेहरू पनि ग्रास रुटमा छन् नि त, माम मान्छेहरू खोजी गर्नु पऱ्यो जनताका बिचमा, देशलाई चाहिँ काँध हाल्ने को छन् युवाहरू जानु पऱ्यो, कुरा गर्नु पऱ्यो जनताको बिचमा, त्यति गऱ्यो भने ठिक हुन्छ, त्यो गऱ्यो भने राष्ट्र बचाउने त्यो अन्तिम विकल्प त्यो हो, त्योभन्दा अर्को विकल्प छैन, यिनले त सम्झौता गर्छन् सिद्ध्याउँछन्। हुन्छ, आजको लागि कुराकानी यति गरौँ, समय दिनुभयो यहाँलाई आजको प्रेसका तर्फबाट धेरै धन्यवाद। मलाई पनि मौका दिनुभयो रोहितजी, धन्यवाद तपाईँलाई। हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ विश्लेषक अनिल योगीसँग, उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।